स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। कुन बुबा होला जसले आफ्नो सन्तानलाई माया गर्दैन? कुन बुबा होला जसले आफ्नो सन्तानलाई अनुशासनमा राख्दैन? परमेश्वर सबैभन्दा असल बुबा हुनुहुन्छ। आफ्ना छोराछोरीहरूका निम्ति उहाँसित सजाय र शान्ति दुवै छन्। परमेश्वरको अनुशासनमा नबसेर मूर्ति पूजातिर लागेकाले र समाजका गरिबीहरूमाथि अन्याय, अत्याचार र शोषण गरेकाले परमेश्वरले आफ्ना प्रजा इजरायलीहरूलाई दण्ड दिने निर्णय गर्नुभयो। उहाँले एकदमै दुष्ट बेलिलोनीहरूलाई उठाएर यहुदालाई नाश गर्ने निर्णय गर्नुभयो। यो घटना निश्चय नै हुन आउने भएकाले परमेश्वरले यहुदाका स्त्रीहरूलाई विलाप गर्ने सुझाव दिनुहुन्छ, किनकि लडाई र त्यसले ल्याउने अनिकालको समयमा स्त्रीहरू र तिनीहरूका छोराछोरीहरूलाई नै बढी दुःख हुनेछ। तर यस्तो अवस्था सधैँभरि रहने छैन, यो सीमित अवधिको निम्ति मात्र रहनेछ। परमेश्वरको आत्मा नखनाइन्जेलसम्म मात्र। जब परमेश्वरले आफ्ना मानिसहरूमाथि आफ्नो आत्मा खन्याउनुहुनेछ, तब तिनीहरूले शान्ति पाउनेछन्। जब यीशुले यो संसार छोडेर जान लाग्नु भएको थियो, तब उहाँका चेलाहरू विचलित भएका थिए। तर यीशुले तिनीहरूलाई ढाडस दिनुभयो र भन्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्। तिनीहरूका सहायताको निम्ति उहाँले शान्तिदाता अर्थात् सत्यका आत्मा अर्थात् पवित्र आत्मा पठाउने प्रतिज्ञा गर्नुभयो। युहन्ना 16:5-15। जब पवित्र आत्मा आउनुभयो, तब येशूका चेलाहरू साहसी भए र संसारभरि नै ख्रिस्टको सुसमाचार प्रचार गरे। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, मलाई तपाईँको आत्माले भर्नुहोस् र शान्तिमा राख्नुहोस्, ताकि म तपाईँको सेवा गर्न सकौँ। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01-51-93-470 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।